90 वर्षको हुनुभयो तर 16 वर्ष परिवार जोडी। हेलो एभ्रिवान, वेलकम वेलकम टु माई भ्लग। मेरो नाम चाहिँ सुजाता गौतम ताप्लेजुङबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। तिम्रो नाम के हो भन? हेलो नमस्ते गर, भुइँ सोरेर गर। ओ ओ भाग्यमानी हुनु ल। कसकोतिर चाहिँ यस्तो हुन्छ हौ, हाम्रोतिर चाहिँ यस्तो हुन्छ है साथीहरू। कुखुरा पनि सबै रुखमा चढेर बस्छन्। आयो अचम्म, सबै पो त फेरि भयो जति सबै। राम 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 राम, यस्तो चाहिँ लु हुँदैन होला कहीँ पनि। कुखुरा पनि रुख चढ्न थालेका छन्, हेर्नुहोस् त के जमाना आयो यस्तो। राम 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 राम, के खाना खुवाउने निहरू हो टेरिका। कुखुरा पनि रुखमा चढ्ने रहेछन् लौ। ए प्रभु, राम राम। मैले चाहिँ यो चाहिँ पहिलोचोटि देख्दैछु क्या यस्तो चिजहरू चाहिँ। यो चाहिँ मेरो लागि चाहिँ अचम्मै हो। राम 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 लौ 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 आयो। हे प्रभु, सबै पो छ नि त फेरि। ऊ त्यहाँ यहाँ ऊ माथि पनि छ एउटा, यहाँनिर पनि छ। ओहो हो लौ, यो पहाडतिर आएपछि चाहिँ साथीहरू छुट्टै भाइब्स आउँछ कि मलाई चाहिँ। हेर्नु न, यस्तो डाँडै डाँडा अनि यस्तो घरहरू उतापारि हेर्नु त कस्तो राम्रो छ। यहाँ छन् मेरो भाइ, यहाँ चाहिँ मेरो बहिनी। अनि हामी चाहिँ अहिले चाहिँ अम्बक टिप्न जान लागेको। अम्बक खान मन लाग्यो कि, त्यही भएर म चाहिँ हाम्रो शाखा सन्तानलाई लिएर चाहिँ, तिमीलाई पनि लिएर चाहिँ जाँदैछु अम्बक टिप्नलाई। हेर्नु कस्तो राम्रो घर छ यो ठाउँहरू। ओ माई गड, यहाँ आइपुगेपछि चाहिँ छुट्टै भाइब्स आउँछ कि, यस्तो मजा आउँछ नि। यतातिर चाहिँ अम्बकको सिजन छ नि त अहिले चाहिँ। अनि हामी चाहिँ अम्बक टिप्न भनेर जान लाग्यो। कुरोले चाहिँ डल्ल्याउँछ होला। कहाँनिर छ? एकछिन एकछिन छोरी, के बोक्ने हौ? आम्मामामा के बोक्ने? कति धेरै अम्बक छ। कहाँ छ कोही? तर यहाँ त कसरी टिप्ने त नि? म चढेर टिप्छु। लड्यो भने लडिन्छ होला नानी। लड्यो भने चाहिँ अहिले प्लास्टिकमा टिपा ल। भेट्छौ के हो साना? म अम्बक टिप्नु पर्यो है साथीहरू। खै गुटुङ तल धानबारीमा झर्नु भने चाहिँ जान्दिनँ। झर्दिनँ हौ, म त यहीँ बसेर हुर्केको मान्छे, कसरी झर्छु हौ? खानु मात्रै मन गरेर हुँदैन साथी। कसरी टिप्नुहुन्छ हेरौँ है। खानु मात्रै मन गरेर हुँदैन साथीहरू, टिप्नु पनि पर्यो। सानी ल्याऊ, झोला थाप्नु पर्छ त्यहाँ। यहाँ छु लड्छु है। लु ल गाइज, दिदीले चाहिँ 2टा अम्बक टिपिसक्नु भएको छ। खानु पनि पर्यो साथीहरू, कति राम्रो हो नि। उति छ पाकेको। म यस्तो थाप्छ छोरी। यहाँ हेर्न सक्नुहुन्छ, बहिनीले थापिरहेको थिएँ। ल ल, यति हो क्या हो? यहाँ त उता पनि छ है, जाने हो भने हिँड्नु। अलिक परै बस है, तिमी लड्छौ नि फेरि। हेर्न सक्नुहुन्छ, खोइ देखाउ अम्बक। हेर्न सक्नुहुन्छ गाइज, हो त्यहाँ कमिला छ नि सानी। अब अरूतिर त कहाँ सक्छौँ जानु? अरे यहाँ एउटा फेरि अम्बक टिपिरहेको छ। ल यता फाको फाको बारुद जलाउने। यहाँ अर्को ऊ त्यहाँ अर्को ऊ त्यहाँ भागिरहेको छ। खाँदैछु म चाहिँ। खाँदैछु। ऊ त्यहाँ चाहिँ बोर्डमा गएर टिपिरहेको छ। ऊ त्यहाँ अर्को पनि खाइरहेको छ। यसको नाम चाहिँ हिमाल, यसको नाम चाहिँ 80 रुपियाँ।
80 रुपियाँ अँ। सेम हौ यसको नाम चाहिँ दिव्या उसको नाम कहाँ देख्यो त अनुहारै देखिँदैन अर्को त भागो बुइलाई देखाइदेऊ अरे हेलो गाइस आज चाहिँ हामी मकै खाइदैछु अम्बक भन अम्बक खाइदैछु बाइ बाइ थोते यहाँ चाहिँ छन् हाम्रो केटाकेटी यो चाहिँ हाम्रो भाइको साथीहरू हो मेरो बहिनीको साथीहरू यो एउटा चाहिँ यसको बहिनीको साथी गाउँमा आउँदाखेरिको साथीहरू हो साथीहरू दसैँ तिहारमा मात्रै हुन्छन् गाउँमा यिनीहरू सबै कुदिहाल्छन् अब अन्त अम्बक खान आएको यहाँ केटाकेटीहरू पनि आए साथीहरू पछि पछि आकाशको फल आँखा तरी मर भने जस्तो भयो मेरो बिजोक भयो साथीहरू मैले भेटिनँ पाकेको अम्बक टिप्नै भेटिनँ कसरी टिप्नु हे भगवान कस्तो राम्रो छ हेर्नु त यहाँनिर ओहो हो ल साथीहरू बल्ल बल्ल भेटाएँ मैले चाहिँ यति चाहिँ भयो मेरो चाहिँ मैले चाहिँ घरमा लगाएर खानु भन्ने हुन्छ गुवाम गुवाम बल्ल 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 भेटाएँ हिँड्नु अम्बक कस्तो मिठो छ देखाइ देखाइ खान्छु थुक बिलाउनुहुन्न निल्छु ए खाने राम्रो छ कति राम्रो ल राम्रो छ हौ खाउँ परेको कति मिठो छ भाउ हाम्रो भाउ चाहिँ तरकारी पकाउँदै दाल पकाउँदै हुनुहुन्छ दाल पकाउन लाग्छन् ल यहाँ हुनुहुन्छ हाम्रो परेवा जोडी डेडी यहाँ हेर्नु न हेलो भन्नु हेलो नमस्ते यहाँ चाहिँ हुनुहुन्छ हाम्रो परेवा जोडी ल अब चाहिँ खानुपर्ने हुन्छ अम्बक लु खानु न अम्बक दिन यहाँ आइभरि छ खानु म यहाँ सुतिरहेको छु बुवा नखाने अरे अम्बक बुवालाई त्यत्रो दुःख गरेर टिपेर ल्याइदिएको खान्न भन्नुहुन्छ तपाईँ किन मात्तिनु भएको भुँडी दुख्छ अनि नखाएको टोपी चाहिँ बाङ्गो भएछ बनाउनु त टोपी बाङ्गो भयो भन्नुहुन्छ अब के गर्नु बाङ्गो छ नि त बुढाबुढी भइयो सोधेमा पनि सक्दिनँ भन्नु जानिँदैन हिँड्छौँ यसो गर्नु नि भन्नुहुन्छ कसो गर्नु गर्नु त्यो सिधा यता पारेर चाहिँ लाउनु पर्यो नि त टोपी त लु त भयो अब हेन्छौँ राम्रो ए 16 वर्षे हाम्रो हजुरबा ल ल बाबा मैले नातिले हराएको मानेको छ है लौ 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 आयो ल बाई बाई गरिदिनु बाई बाई है लौ मेरी नातिलाई यो कसरी दिएको कसले दिएको हजुरबाले दिएको भन्नुहुन्छ अँ, नातिलाई खाबै भनेर दिएको अँ, खोइ समाउनु पनि हुन्न समात्छु किन नसमात्नु यो चाहिँ हजुरबाले दिनुभएको मलाई मिठो स्याउ बुवा चाहिँ बुढो भयो भन्नुहुन्छ तर हाम्रो बुवाको हेर्नु गालाहरू यत्र पोटिला पोटिला 16 वर्ष जस्तो देखिनुहुन्छ तपाईँ कति वर्षको हुनुभयो खै कति भए 90 91 मम्मी कति पो हाम्रो बुवा चाहिँ 90 वर्षको हुनुभयो तर 16 वर्ष जस्तो देखिनुहुन्छ तपाईँ कति राम्रो हुनुहुन्छ अझै पनि राम्रो राम्रो भन्छ खुट्टा मात्रै दुख्छ बुवाको अनुहार राम्रै त होला नि म आफै देख्दिनँ राम्रो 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 भन्छन् त्यसै त होला नि राम्रो हुनुहुन्छ राम्रो तपाईँ जति राम्रो त हजुरी पनि हुनुहुन्न हजुरी भन्दा तपाईँ राम्री हजुरीलाई त नभन्नु है रिसाउनुहुन्छ ल ल बुवै राम्रा हजुरीलाई त नभन्नु ल त्यसो भने भन्नुभयो भने हजुरले फेरि मलाई गाली गरेर सक्नुहुन्छ सक्छ होला नि भन्दिनँ सो गाइज आजको भ्लग चाहिँ यस्तै भयो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बाई